मैले नै थालेको जम्का भेट भो चारजना भालेको माया पानको पात। अलिकति आवेशमा आएका शब्दहरू, आक्रोशमा आएका शब्दहरू त्यही भावमा चाहिँ जाने गरिन्छ, त्यही हो, अरू त ठिक छ। ओ कहाँ गर्दै आउने हो तर पोथी कुन चाहिँले पाउने हो माया पानको पात। होइन अभाव भनौँ कि परिपूर्ण भनौँ। अगाडि सर्यो नि पोथीको त सङ्कटै पर्यो नि माया पानको पात। जुन केटीसँग गाउनुको दोरी मजा छ त्यो केटामा चाहिँ अलिक नहुँदो रहेछ कि जस्तो खालको। म सिङ्गल हो होइन, सिङ्गल मान्छेलाई अब अभाव त भइहाल्छ नि होइन। जय साँपलाई नि आशीर्वाद मेरो छोरी आइछ के पार्यो अप्ठ्यारो मायाले मार्यो सोड्देकि छ जिन्दगी भोरीलाई सोध्नुहोस् आफ्नै किचकिचे छोरीलाई मायाले मार्यो। हेलो नमस्ते, तपाईँ सुत इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, यति बेला म छु सुशीला। त्यसै गरी आजको यो नयाँ एपिसोडमा मसँग कुराकानी गर्नको लागि हामीसँग चारजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो पाँचौँ अर्ना लोकदोरी प्रतियोगिताका चारजना टप 4 कन्टेस्टेन्ट हुनुहुन्छ। फर्स्ट सेकेन्ड थर्डमा चाहिँ दुईजना पढ्नु भएको छ, उहाँहरूले नै आफ्नो परिचय दिनुहुन्छ यहाँहरूलाई। स्वागत छ यहाँहरू सबैजनालाई। धन्यवाद, नमस्कार। मैले भनिसकेको छु है, आफ्नो परिचय चाहिँ यहाँ आफैले दिनुहोला, को चाहिँ फर्स्ट हुनुहुन्छ, को सेकेन्ड हुन्छ, को थर्ड हुन्छ, एकदमै हाम्रो दर्शकहरूलाई चाहिँ। ओके, नमस्ते, म राजु केसी, अहिले पाँचौँ अर्ना रनिङ सिल्डको विजेता। नमस्कार, म रबिन लामिछाने, पाँचौँ राष्ट्रिय अर्ना रनिङ सिल्ड दोहोरीको चाहिँ उपविजेता, दोस्रो भनौँ। नमस्ते, म प्रकाश प्राजली, पाँचौँ अर्ना राष्ट्रिय लोकदोरी प्रतियोगिताको चाहिँ तृतीय हुन सफल व्यक्ति। नमस्कार, म भीम पौडेल, पाँचौँ राष्ट्रिय अर्ना लोकदोरी प्रतियोगितामा तृतीय हुन सफल। तृतीयमा चाहिँ दुईजना हुनुभएको छ है, कस्तो लागिरहेको छ दुईजना हुनु हुँदाखेरि चाहिँ? कि त एकजना मात्रै भइदिएको भए हुन्थ्यो जस्तो लागेको छ कि यहाँहरूलाई? हुनुपर्ने त त्यही नै हो वास्तवमा होइन, अब कहिलेकाहीँ त अपवाद रूपमा कहिलेकाहीँ त्यस्तो भइदिन्छ, कहिलेकाहीँ समयले गर्दा समयको र गीतले गर्दा नै छुट्याउन नसकिने नै हुन्छ कहिले भएको कारणले गर्दा। गाउने यहाँ चाहिँ टप फोरमै केटाकेटा हुनुहुन्छ कि, यहाँ अलिकति केटीको भएन होइन, कस्तो लाग्छ हजुरलाई? किन चाहिँ भएन यहाँ लेडिजको, लेडिज चाहिँ किन हुनु भएन जस्तो लाग्छ? लेडिज चाहिँ कस्तो भने यो अलिक नयाँ तरिकाले होइन, यसपालि अलिक नयाँ तरिकाले कस्तो भने, पहिला चाहिँ एउटा टिममा एकजना केटा एकजना केटी हुन्थ्यो होइन, अनि अर्को टिमको एकजना केटीसँग क्रस गराएर नम्बर जोड्ने चलन थियो। यसपालि चाहिँ अलि सिङ्गल सिङ्गल हुन्छ नि, केटाकेटा पर्न नि सक्ने, केटीकेटी पर्न सक्ने, त्यो तरिकाले खेलाउँदै जाँदा अब टप फोरमा केटाकेटा सम्यक बस्छ होइन। यसपालि केटाले चाहिँ राम्रो गाए अथवा केटाको चाहिँ सरस्वतीले चाहिँ मुखमा पास गरेँ, केटाहरू टप फोरमा पुग्न सफल भइयो। म यहाँहरूलाई पालै पालो सोध्छु होइन, अर्ना पाँचौँ अर्ना लोकदोरी प्रतियोगितामा कसरी आउनुभयो यहाँहरूले होइन, कसरी यो प्रतियोगितामा भाग लिनुभयो? हाम्रो राजु दाईको फर्स्टबाट सुरु गरौँ होइन, दाई चाहिँ यात्रा कस्तो रह्यो दाईको? अब यहाँहरू कसरी चाहिँ पाँचौँ अर्ना लोकदोरी प्रतियोगितामा आउनुभयो होइन, कसरी यो प्रतियोगितामा यहाँलाई आउने, केले प्रेरणा दियो, त्यो कुरा चाहिँ यहाँले पालै पालो भन्नुहोला। अर्ना रनिङ सिल, अब यो रनिङ सिल प्रतियोगिता सुरु भएको चाहिँ करिब आज 5 वर्ष भइसक्यो, अनि हामी सुरुवातदेखि नै पहिलो रनिङ सिलबाट नै हामी चाहिँ प्रतियोगीको रूपमा भाग लिइरहेका थियौँ, र अहिले पनि अब सिङ्गल सिङ्गल हुँदा पनि हामी चाहिँ नगरकोट दोरी साँझको प्रतिनिधित्व गर, मैले पनि नगरकोट दोरी साँझको प्रतिनिधित्व गर्दै यही दोरी साँझको सञ्चालक आदरणीय दाईले चाहिँ अब तिमी नगरकोट दोरी साँझको प्रतिनिधि भएर यो अर्नामा भाग लिन जानुपर्छ भन्ने खालको कुरा गर्नुभयो दाईले, अनि त्यस पछाडि चाहिँ म त्यसरी चाहिँ अर्ना रनिङ सिलमा चाहिँ भाग लिन पुगेको। रबिनजीको मेरो पनि त यो 5 संस्करण होइन, हाम्रो पहिलोदेखि नै भाग लिइरहेको होइन, र त्यो मात्र नभइकन यस्ता राष्ट्रिय अरू प्रतियोगिताहरूमा पनि हामीले भाग लिइरहने, त्यसैले अब पोहोर पनि भाग लिएपछि यसपालि पनि अलिक नयाँ किसिमको पनि भयो होइन। दाईहरूलाई त एउटा बाध्यता पनि के थियो भने पोहोर उहाँले जित्नुभएको होइन, उहाँले जितेपछि रनिङ सिल एउटा नगरकोट दोरीबाटै, र त्यो रनिङ सिल भनेको 3 जित्यो भने चाहिँ लगातार चाहिँ हानि बाध्यता नै थियो, भाग लिनै पर्ने होइन, जस्तै 2 लगातार जित्नुभयो उहाँले अर्को वर्ष पनि भाग लिनै पर्ने हुन्छ होइन, त्यस्तो हुन्छ।
म पनि त्यस्तै हो. अब यहाँ बिनु दाई हुनुहुन्थ्यो हाम्रो नगरकोट दोरीको. नगरकोट दोरीमा धेरै प्रतियोगिता, हामी 7-8 प्रतियोगी भाग लिएका थियौँ. र प्रतियोगिता भएपछि त्यसलाई कुनै केही कसैको पनि चाहिँदैन. पहिल्यै खुट्टा जुरुक जुरुक कहिले बोगाउँला जस्तो भइसक्छ होइन. त्यही हो, कहिले गीत गाउँ जस्तो मुख सिलाइसक्छ. त्यही हो, फर्स्ट हुनलाई चाहिँ यहाँले के यहाँलाई चाहिँ केले रोके क्या? त्यो फर्स्ट नै भइदिएको भए कस्तो हुन्थ्यो होला? अलिकति चुक्नु भयो भने त यहाँ त सेकेन्ड हुनु पऱ्यो होइन. कस्तो लाग्यो त्यति बेला राजुजीको स्थान आफूले लिन पाएको भए हुन्थ्यो भन्ने त भएको थियो होला नि होइन? त्यो एउटा मानवीय स्वभाव नै हो होइन, आफू अगाडि जाउँ भन्ने एउटा मानवीय स्वभाव नै हो, त्यो लाग्छ नै होइन. तर पनि यो एउटा दोरीको संस्कार नै छ, पहिलेदेखि नै हाम्रो अग्रजहरूले सिकाएको संस्कार हो. हामी नतिजा चाहिँ सहर्ष स्वीकार्छौँ र कहाँनिर चुक्यो भन्ने केही कुराहरू पनि उहाँहरूले भनिदिनुहुन्छ होइन. उहाँहरूले चाहिँ त्यो कुरा त्यो नभन्नुभन्दा पहिला मैले जितेँ जस्तो लागे पनि उहाँहरूले त्यो कुराहरू भनिदिएपछि यो हो त है, मैले त्यहाँनिर चाहिँ म चुकेकै रहेछु भन्ने एउटा मनमा फिल हुन्छ. पक्कै पनि फाइनल पुगेपछि जित्नकै लागि लडेका थियौँ हामी होइन दुईजना. त्यो त मैले जित्न पाएँ भन्ने त भइहाल्छ नै. तर पनि हामी एउटै दोरी साँझबाट प्रतिनिधित्व गरेको हुनाले हामीलाई त्यति दुःख मनाउ, जसले जिते पनि थिएन, दाइले जित्ने भयो, त्यसमा पनि खुसी नै छु. म खुसी हुनु सबैभन्दा ठुलो कुरा हो. ओके, हजुर कसरी आउनुभयो यहाँसम्म? म पनि त्यही हो, प्रतियोगितामा भाग लिँदै हिँड्दा गर्दा अब सुरुमा गाउन त कस्तो हुन्छ, सुरु सुरुको प्रतियोगिताहरू गाउँदाखेरि गाउन त कस्तो हुने रहेछ भनेर अनुभवको लागि नै गाइयो होइन, अनुभवको लागि गाइयो. त्यसपछि गाउँदै जाँदाखेरि चाहिँ यतैपट्टि लत बस्यो क्या एउटा, लत बसिसकेपछि त्यो छोड्छु भन्दा नि छोड्न नसकिने रहेछ होइन, त्यस्तो हुने रहेछ. अनि गाउँदै जाँदाखेरि अब अहिले रनिङ सिलमा पनि मैले हुन त पोहोर प्रहार 4 भाग लिएँ मैले, 4 पोहोरसम्म चाहिँ मैले 3 उत्कृष्ट गायक पाएको थिएँ पाउनु चाहिँ होइन. अहिले चाहिँ जस थर्ड तेस्रो स्थान चाहिँ प्राप्त गरेको छु. त्यो पनि अब मैले कि त्यहाँ जानुभन्दा पहिला चाहिँ मैले अब जितेँ राम्रो नजिते अनुभव हुन्छ भन्ने तरिकाले चाहिँ मैले त्यो सोच गराएर चाहिँ त्यहाँ भाग लिन गएको थिएँ. तर यतिमै खुसी छु भन्नुपर्छ. म पनि त्यही हो, हुन त हामीलाई सबैले प्रतियोगी गायक भनेर चिन्छन्, त्यही सिलसिलामा अब प्रतियोगिता भइसकेपछि हामी सबैजना जता पनि पुगिन्छ, कोही ठाउँमा कसले कोही ठाउँमा कसले जितेको पाइन्छ. त्यही सिलसिलामा 5 अर्नालोक दोरी प्रतियोगितामा पनि भाग लिन गइयो. राजु दाई फर्स्ट हुनुभयो, रविनजी सेकेन्ड हुनुभयो, प्रकाश र हामीसँगै थर्ड भयौँ. त्यही हो, त्यसरी नै पुगियो भनौँ. एकअर्कामा निकै घोलमिल भइसक्नुभयो है, कस्तो बोन्डिङ पनि निकै राम्रो बनिसक्यो होला. कस्तो एकअर्कालाई कस्तो रूपमा पाउनुहुन्छ यहाँहरूले? एकदमै प्रतियोगी कलाकारहरू हामी त्यो प्रतियोगिता गाउनुभन्दा अगाडि पनि हामीले कुरा गरेका थियौँ है. एउटा यस्तो खेल हो प्रतियोगिताप्रति भिन्नु जानभन्दा अगाडि पनि हामी सँगै अँगालो मारेर गफाइरहेको हुन्छ, सँगै खाना खाइरहेको हुन्छ, खाजा खाइरहेको हुन्छौँ, अनि हामी खेलेपछि सँगै फेरि हाँसो मारेर तल झर्छौँ होइन. यो प्रतियोगी गायक गायिकाहरूमा एकदमै त्यो एकदमै धेरै आत्मीयता महसुस हुन्छ हामीलाई. हामी सँगै बस्छौँ, सँगै फर्किन्छौँ होइन. हामीमा हजुरले भने जस्तै जे देखिरहनु भएको छ, हामी जसरी बसरी देख्नु भएको छ, त्यो चाहिँ व्यवहारमा पनि छ. हाम्रो चाहिँ केशव दाईको कुरा भाइले भने जस्तै हो. जस्तो हामीले अब प्रतियोगी कलाकारहरू हामी प्रायः हिँड्दाखेरि अब एकैचोटि सँगै हिँड्छौँ, एउटा कार्यक्रममा सँगै भइन्छ, सँगै बसिन्छ, सँगै खाइन्छ, अनि त्यो खालको एउटा रमाइलो माहौल छँदैछ. अनि हामी त्यो जुन प्रतियोगिताको लागि जुन गीत गाउँछौँ त्यति बेला मात्रै हामी प्रतिद्वन्दीको रूपमा गीत गाउँछौँ. त्यसपछि का हाम्रो समयहरू सबै एकदम आत्मीयता बाँडेर हामी आफ्नो मनको कुरा बाँडेर हरेक कुराहरू बाँडेर चाहिँ हामी बिताउने गर्छौँ. त्यसैले हामी बिचमा एकदमै राम्रो सम्बन्ध छ. हामी साथीभाइ दाजुभाइ जे भन्दा पनि हुन्छ, हामी एकदमै मिलेर बस्छौँ, मिलेर हिँड्छौँ. त्यही प्रतियोगितामा गाउने बेलामा मात्रै त्यो प्रतिद्वन्दी भएर गाउने हो, दोरी गाउँदाखेरि चाहिँ अरू बेला चाहिँ हाम्रो सम्बन्ध एकदमै आत्मीय छ. प्रतियोगिता भइराख्दाखेरि त्यो प्रतिद्वन्दी एकअर्काको कम्पिटिटर चाहिँ कतिको त भाव आउँदो रहेछ क्या, योभन्दा मैले गर्न पाएँ हुन्थ्यो भन्ने एक प्रकारको त हुन्छ नि. मित्रता त छँदैछ, त्यसको अगाडि पनि यहाँलाई त जित्नु छ नि त होइन, कतिको आउँदो रहेछ? अब त्यो कस्तो हुन्छ भन्दाखेरि अब हामीलाई प्रतिद्वन्दी बनाउने विषयवस्तुले हो. अब हामी चाहिँ अब पात्र बनाइनु हुन्छ, अब त्यो पात्रको भूमिका मात्र निभाउने हो. त्यो पात्रको भूमिका निभाउने क्रममा कसको चाहिँ अलिकति चोटिलो प्रहार हुन्छ, कसले चाहिँ प्रहार गर्छ भन्ने कुरा मात्रै भर पर्ने कुरा हो. नत्र चाहिँ अरू भनेको एकदमै हामी सामान्य रूपमा एकदम सामान्य रूपमै साथीभाइ दाजुभाइ भएर बस्ने गर्छौँ. त्यो यसलाई जितिहालौँ भन्ने खालको त्यो भावना चाहिँ त्यति साह्रै चाहिँ आउँदैन. तर त्यो पात्रको भूमिका निभाउने क्रममा त्यो कहिलेकाहीँ अब अलिकति आवेशमा आएका शब्दहरू, आक्रोशमा आएका शब्दहरू त्यही भावमा चाहिँ जाने गरिन्छ. त्यही हो, अरू त ठिक छ.
मित्रता त्यही हो हाम्रो अब दाइहरूसँग घुलमिल भएर हिँडिन्छ होइन धेरै ठाउँमा तर हामी चाहिँ प्रतिद्वन्दी भएर प्रतिद्वन्दी जस्तो चाहिँ देखिँदैनौँ बाहिर हिँड्दाखेरि पनि होइन यताउता घुम्न जाँदा टाढाको मेलामा गइयो भने घुम्न जाँदा सँगै गइन्छ अब बस्दा सँगै बसिन्छ होइन त्यही हुन्छ मेरो पनि त्यही हो हामीसँगै हिँडिन्छ सँगै खाइन्छ सँगै बसिन्छ कतिले भन्छन् तपाईँहरू त प्रतियोगिता भिड्ने मान्छे प्रतिद्वन्दी हो नि होइन प्रतिद्वन्दी त क्षणिक रूपमा भइन्छ पहिला त हामी प्रतियोगी कलाकार हौँ हामी साथी हौँ हामी जता गए पनि सँगै गइन्छ सँगै बसिन्छ सँगै खाइन्छ सँगै डुलिन्छ त्यही भएर प्रतियोगिता होला प्रतिद्वन्दी बनिएला एकछिनको लागि तर हाम्रो सम्बन्ध भनेको एउटा साथी दाजुभाइ त्यतिकै सम्बन्ध अलिकति रमाइलो कुराकानी पनि गरौँ है ओके यहाँहरू त एकदमै मिठो स्वरको धनी हुनुहुन्छ होइन यत्रो खानीमा आइपुगेको छु म त्यत्रो गोल्डन अपर्च्युनिटी कसरी चुकाउने होइन यहाँले लाइभ नै एकदमै मिठो गाउन सक्नुहुन्छ त्यो लाइभमा गाउने जोसुकैमा त्यो क्यापेसिटी हुँदैन पनि होइन यहाँहरूले लाइभमा जुन प्रकारको गर्नुभएको थियो नि कम्पिटिसनमा त्यही प्रकारले एउटा गीत जाओस् न हाम्रो दर्शकबिनहरूको लागि पनि अलिकति रमाइलो मिठो हुन्छ होइन दोहोरी गाउन त कसो भने अरू काम चाहिँ बरु नलाइदै हुन्थ्यो जस्तो लाग्छ दोहोरी गाउन त कहिले कसरी लाइदै हुन्थ्यो जस्तो लाग्छ हजुरले लाइदिनु भयो होइन कसले सुरु गर्ने रमिलबाट सुरु गर्नु है ल हुन त दाईबाट हुनु पऱ्यो तर बसेको आधारमा होइन सिरियलमा है त हे दोहोरी गाउन मैले नै थालेको मैले नै थालेको जम्का भेट भो चारजना भालेको माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मन स्याङ्दी सलाला मैले नै थालेको मैले नै थालेको जम्का भेट भो चारजना भालेको माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर स्याङ्दी सलाला माया तिमलाई सम्झन्छु दिनको रात मर स्याङ्दी सलाला हे एकैचोटि खोरबाट झार्ने खोरबाट झार्ने चारैजना कुखुरी कहाँ गर्ने माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर स्याङ्दी सलाला खोरबाट झर्ने खोरबाट झर्ने चारैजना कुखुरी कहाँ गर्ने माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर स्याङ्दी सलाला माया तिमलाई सम्झन्छु दिनको रात मर स्याङ्दी सलाला ए चारै भाले कहाँ गर्दै आउने हो कहाँ गर्दै आउने हो तर पोथी कुन चाहिँले पाउनको पात ए माया तिमलाई सम्झन्छु दिनको रात मर स्याङ्दी सलाला कहाँ गर्दै आउने हो कहाँ गर्दै आउने हो तर पोथी कुन चाहिँले पाउने हो माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर स्याङ्दी सलाला माया तिमलाई सम्झन्छु दिनको रात मर स्याङ्दी सलाला हे सबै भाले अगाडि सर्यो नि अगाडि सर्यो नि पोथीको त सङ्कटै पर्यो नि माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर स्याङ्दी सलाला अगाडि सर्यो नि अगाडि सर्यो नि पोथीको त सङ्कटै पर्यो नि माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर स्याङ्दी सलाला ओइ माया तिमलाई सम्झन्छु दिनको रात मर स्याङ्दी सलाला धन्यवाद वाउ यस्तो राम्रो गीत सुन्दाखेरि जो कोही मक्खन नपर्ने को होला नि र होइन यहाँले आफूलाई भाले जाति भनेर जनाइ नै सक्नु भएको छ पोथीको चाहिँ यहाँ अभाव पनि भइरहेको छ होइन यहाँहरूले चाहिँ कतिको अभाव फिल गर्नु भएको छ रियल लाइफमा लाइफमा पनि अलि राइट नाउ पनि होइन
होइन यस्तो मलाई चाहिँ अहिले चाहिँ अब साइडमा उहाँ हुनुहुन्छ होइन सुशीलाजी हुनुहुन्छ उहाँलाई अभाव भइरह होला अनि यस्तो रमाइलो होइन कस्तो भने समीर पनि हजुरले अघि कुट्याए जस्तै हामी चारजना चाहिँ फाइनल पुगेका थियौँ र यसपालि चाहिँ केटाकेटा र केटीकेटी बिचको पनि दुरी धेरै भयो क्रस पनि भयो होइन त्यो कारणले गर्दा नि यो कुराहरू चाहिँ आएको हो फरक अनुभव पनि भयो होइन हामी केटीलाई कति राम्री तिमी भनेर मात्रै अथवा त्यो गाइन्थ्यो भने केटासँग अहिले दाजुभाइ भनेर गाउन पाइयो हुन्छ नि अनेक प्रसङ्गमा गाउन पाइयो एउटा एकदम सम्धि भनेर गाउन पाइयो रमाइलो अनुभव चाहिँ हामीलाई बुटोलले भन्दै गर्दा मलाई एउटा क्वेसन जाग्यो कि एउटा केटा र केटीसँग चाहिँ अपोजिट साइडमा त्यो गर्नको दोहोरी प्रतियोगिता गर्न नि सजिलो हुन्थ्यो कि केटाकेटामै अलिकति कस्तो गाह्रो फिल भयो होइन कस्तो डिफ्रेन्ट पाउनुभयो कस्तो हुँदो रहेछ भन्दा यो जस्तो अब जस्तो केटीसँग गाउँदाखेरि चाहिँ त्यो खालको फिल आउँदो रहेछ त्यो खालको फिलिङ्स आउँदो रहेछ जस्तो उसलाई अब माया प्रेमको जिस्काउने कुराहरू बासमा दोहोरी पनि केटाकेटीमा भएको चाहिँ अलिकति रमाइलो हुँदो रहेछ पहिल्यैदेखि चल्दै आएको केटा र केटी दोहोरी गाउने रोदी बस्ने अनि मन मिल्यो भने बिहे गर्ने पनि हुन्थ्यो अरे त्यति बेला कुरा सुन्नमा आउँछ त्यो खालको माहौल केटाकेटामा गाउँदाखेरि चाहिँ त्यति साह्रै डुब्न नसकिएको हो कि जस्तो त्यो पात्र साँच्चैको बन्न नसकेको हो कि जस्तो चाहिँ अलिकति त्यो महसुस हुँदो रहेछ जुन केटीसँग गाउनुको दोहोरी मजा छ त्यो केटामा चाहिँ अलिक नहुँदो रहेछ कि जस्तो खालको महसुस मैले चाहिँ यति बेला गरिरहेको छु साथीहरूले कस्तो गर्नुभएको छ रविनजीहरू हाम्रो भीमजीहरूले मैले चाहिँ त्यो केटीसँग गाउँदा छुट्टी खालको मजा हुँदो रहेछ भन्ने खालको अनुभव चाहिँ मलाई अहिलेको मेलाले थियो अहिलेको यो उमेरमा यो उमेरमा चाहिँ जस केटीसँग गाउँदा रमाइलो हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ लक्का जमान उमेरमा पोथीको अभाव चाहिँ खड्केको छ होइन यहाँलाई कतिको अभाव त्यस्तो अब सेमी फाइनलमा पुगेदेखि हाम्रो केटीहरू कोही पनि हुनुहुन्थेन होइन अलिकति कमी महसुस त हुन्छ नै अब जस्तो केटीसँग गाउँदाखेरि त्यति जति मजा हुन्छ केटाकेटा गाउँदा त्यति मजा हुँदैन तर पनि हामीलाई निर्णायकहरूले एउटा विषयवस्तुमा बाँधिदिनु भएको थियो हुन त केटीसँग मायाप्रेमको मात्रै कुरा हुन्छन् तर हामीलाई चाहिँ मिजिउ सास ससुरा ज्वाइँ लगायतका विषयवस्तुहरू दिनुभएको थियो त्यसमा पनि हामी चाहिँ ज्वाइँ बनेर गाउँदा कस्तो हुन्छ उहाँहरू चाहिँ फाइनलमा चाहिँ उहाँहरूलाई वृद्धहरूको विषय परेको थियो होइन कल्पना चाहिँ आफू चाहिँ त्यो त भोगिया छैन नि त केही पनि भोगिया छैन नभोगेको कुराहरू नि केटाकेटामै गाउँदा नि छुट्टै मजा चाहिँ छुट्टै हुन्छ त्यो जस्तो केटीसँग गाउँदा एउटा मजा हुन्छ केटा केटाकेटा गाउँदा त्यो अर्कै मजा हुन्छ त्यस्तो हुने रहेछ भने हामीलाई अनुभव भएको चाहिँ त्यो मलाई पनि त्यही हो अभाव त भएकै थियो अनि हेर्ने दर्शकहरूले पनि भन्नुभएको थियो केटा र केटीको पो दोहोरी हुन्छ त केटाकेटाको कस्तो दोहोरी हुन्छ भनेर भन्नुभएको थियो तर एउटा पात्र बनेर गाइयो हरेक परिस्थितिको पात्र बनेर गाइयो जस पात्र बन्न सकियो सकिएन त्यो त निर्णयले पनि देखायो सकेसम्म हाम्रो तर्फबाट हामी त्यो जुन विषयवस्तु दिएको थियो त्यो विषयवस्तुमा रहेर पात्र बनेर प्रस्तुत हुने कोसिस गऱ्यौँ रमाइलै भयो होइन अभाव भनौँ कि परिपूर्ण होइन दबाब त छैन त्यहाँमध्ये कसलाई अभाव छ रविनजी भनिदिनुहोस् होइन हाम्रो अडियन्सको लागि एकदम भ्याकेन्सी अनाउन्समेन्ट गरिदिउँ आज हामीले अभाव कस्तो अभाव भन्दा अब रविनलाई म सिङ्गल हो होइन सिङ्गल मान्छेलाई अब अभाव त भइहाल्छ नि होइन अभाव भन्नाले त्यस्तो होइन तर के भन्ने भन्ने आएन कि त्यो वर्डै आएन जस अभाव फर्किरहेको छ केही न केही छ अभाव फर्किरहेको छ केही न केही छ अभावै छ अभावै छ ओके यहाँहरूको होल जर्नी कस्तो रह्यो एकअर्कामा निकै बोन्डिङ राम्रो भइसक्यो रमाइलो रमाइलो पलहरूलाई सम्झिनु पर्दाखेरि एकअर्कालाई कहिले काहीँ उटपट्याङ गरेको लोकदोरी प्रतियोगिता भइराख्दाखेरि विभिन्न क्यारेक्टरहरू पनि निभाउनु परेको थियो होइन जुन यहाँले भन्नु भइसकेको थियो मिजिउको सम्झी सम्झीको यसो भन्नुभएको थियो नि त्यति मात्र सबैभन्दा आफूलाई एकदम रमाइलो यो चाहिँ लागेको चाहिँ यो क्यारेक्टर थियो है त्यो क्यारेक्टरमा बसेर गीत गाउँछ एकदम रमाइलो भएको थियो या फेरि कुन चाहिँ सिन यहाँलाई एकदम मन परेको एकदम एकदम रमाइलो लागेको थियो पाले पालो आफू पनि एक्सपिरियन्स सुनाउनुहोस् मलाई चाहिँ विशेष गरी हाम्रो सेमी फाइनलमा हाम्रो प्रकाश पराजुले भाइरमा परेका थियौँ होइन विषयवस्तु कस्तो थियो भने एउटै गाउँका एकदमै दुईजना एकजनाले अर्कालाई गन्दै नगन्ने होइन एकदम रिसिभिस भएको तर मेरो छोराले चाहिँ उसको छोरी चाहिँ उडाइदिन्छ होइन त्यो परेको थियो अनि मलाई त्यो मैले लाइफमा गाएको दोहोरीहरूमध्ये त्यो मलाई कहिले नबिर्सिने दोहोरी पनि हो होइन एकदम रमाइलो भएको थियो बाजा होइन अनि त्यसपछि म एकदम रमाइलो तरिकाले गइरहेको थिएँ होइन एकदम सक एउटाले अर्कोलाई होच्याउने गइरहेको थियो एकचोटि चाहिँ भाइले के अरे जस्तो छोरो जस्तो बाउ त्यस्तै छोरो नि के शब्द एउटा राम्रो मलाई त्यति बेला यस्तो फिल भयो कि साँच्चीकै हामी बाजिरह होइन साँच्चीकै पात्रमा साँच्चीकै डुबेछ कि म त्यति बेला चाहिँ रिसी उठेँ क्या मलाई होइन
रिसी उठिसी त्यति बेला चाहिँ मैले त्यो चाहिँ म कहिले बिर्सिन सक्दिनँ होइन, मैले पनि के आन्सर आएर बिर्सेँ मैले, तर सिरिसमा रिप्लाई प्रहार गर्नुभयो कि समथिङ टुप्पाबाट पलाएको काजी यो समथिङ के भनेको थियो होइन, मलाई त्यति बेला चाहिँ त्यो रमाइलो तरिकाले गाउँदै साँच्चीकै रिसी उठ्यो क्या त्यो चाहिँ म कहिले बिर्सिनँ मेरो चाहिँ त्यो दाइको। मलाई पनि अब जस्तो हामीले फाइनल राउन्डमा रबिन भाइ र मैले गाएको गीत जस्तो अब हामी अहिले त जस्तो अब अहिले हामी कति वर्षको भयौँ त्यो त्यसको एकदमै एकदमै उल्टो ठ्याक्कै अब 80-90 वर्षको उमेरमा हामी एउटा वृद्ध आश्रममा सानैदेखिको बालापनको साथी अनि ऊ बसाइ सरेर अन्त्य गइसकेको र संजोगवश हामी चाहिँ एउटा चाहिँ वृद्ध आश्रममा भेट भएर अनि नचिन्दाको छेड अनि चिनिसके पछाडिको एउटा आत्मीयता अनि आफ्नो जिन्दगीले दिएको धोकाहरू आफ्नो आफन्तहरूले दिएका चोटहरू त्यो एउटा वृद्ध आश्रममा बसेर दुईजना साथीहरूले भलाकुसरी गर्दाको छेड साँच्चीकै त्यो एकदमै कल्पना गरेर त्यो कथामा डुब्दाखेरि मैले पछिको जिन्दगी सम्झिँदा अथवा हाम्रो पनि त्यस्तै फेरि दिन साँच्चीको त्यस्तो दिन आउने भयो आयो भने के होला हाम्रो छोराछोरीहरूले अथवा आफन्तहरूले सबैले छोडेर हिँड्दाको छेड कस्तो होला त्यो भनेर त्यो खालको एकदमै मनमा चाहिँ अलिकति छुने खालको त्यो विषय चाहिँ सम्झिरहेको छु मैले अहिलेसम्म। गीत त के गायो टुक्काहरू बिर्सेँ तर चाहिँ त्यो कथा त्यो छेडलाई एकदमै सम्झना गरिरहनु मन लाग्छ अहिले पनि। त्यही मलाई चाहिँ अहिले गाउँदाखेरि चाहिँ दोरी गाउँदाखेरि सबैभन्दा मजा आएको रविन दाइले र मैले गाउँदा सेमी फाइनलमा गाउँदाखेरि नै हो। त्यो गाउँको अब ठुलो घमण्ड भएको मान्छेहरू बिचको दोरी थियो झगडा, उहाँले नि मलाई टुप्पाबाट पलाएको काजी बाँच्न पनि मजैसँग बाजियो टुप्पाबाट पलाएको काजी हो म काजी भनेर गएको थिएँ त्यति बेला होइन, उहाँलाई जिम्बाल हर्के बनाएर गएको थिएँ अनि त्यसरी गाउँदाखेरि चाहिँ मैले नि त्यति बेला भनेको थिएँ के अरे मलाई गर्व छ मेरै नाउँ भन्दा छोरो खत्तम निस्केछ बाउ भन्दा किनकि छोराले मेरो छोरी उडाइरहेको शब्द त्यसरी चाहिँ गाइएको थियो। यहाँहरूलाई याद छ भने त्यही एकचोटि जाओस् न हाम्रो दर्शकहरूको लागि त्यो छोरो खत्तम निस्केछ बाउ भन्दा होइन पहिला उहाँले भन्नुभएको थियो के भन्नु तपाईँले चाहिँ बाँच्न पनि मजैसँग बाजियो टुप्पाबाट पलाएको काजी भन्नुभयो त्यसपछि बल्ल हे बाज्न पनि मजाले बाजियो टुप्पाबाट पलाएको काजियो आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको मजाले बाजियो टुप्पाबाट पलाएको काजियो आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको ए मलाई गर्व छ मेरै नाउँ भन्दा छोरो खत्तम निस्केछ बाउ भन्दा आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको छ मेरै नाउँ भन्दा छोरो खत्तम निस्केछ बाउ भन्दा आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। थ्याङ्क यू। निकै रमाइलो यति राम्रो भएर नि यहाँहरूले त्यति पोजिसन हासिल गर्नुभयो होइन। ओके हामी भीमजीलाई र राजुजीलाई पनि एउटा दिउँ न त ब्याटल होइन उहाँहरू चाहिँ के बनाइदिनु त ज्वाइँ ससेर बनाइदिउँ मैले बनाइदिउँ यहाँहरूकै चोइस चोइसमा के भन्नु नि हामी बनाइदिउँ न हाम्रो राजु दाई चाहिँ ससुरा भीम चाहिँ ज्वाइँला अनि के गर्नु पर्यो ससुरा छोरी माग्ने लगिसके कि कस्तो अब छोरी माग्न गएको ल माइतबाट केही भयो झगडा भएर चाहिँ माइत गयो हामी जस्तो हामीले सेमी फाइनलमा झगडा घरमा कसैले केही गरेर माइत गरेर बस्यो अब चाहिँ तपाईँ चाहिँ विदेशबाट आएर माग्न जानुपर्छ आफ्नो बुढी चाहिँ माग्नु गाउनुहोस् हामी मूल्याङ्कन गर्छौँ ल। ओके हाम्रो भीमजी र राजुजीको ससुरा ज्वाइँको एकदम ब्याटल पर्दैछ दर्शकबिन एकदम रमाइलो गरी हेर्नु होला। म चाहिँ ज्वाइँ हे भाका के गाउने अरे भाका गाउने एउटा कुनै
हे गर्न मन छ मनको केही कुरा नमस्कार छ ए मेरो ससुरा मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जले पार्नु पिर पार्यो मनका केही कुरा नमस्कार छ ए मेरो ससुरा मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो झ्यालले पार्नु पिर पार्यो ओइ मायाले मार्यो दिल बिगार्यो त्यो झ्यालले पार्नु पिर पार्यो जय सप्लाई नि आशीर्वाद मेरो छोरी आइछ के पार्यो अप्ठेरो मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो आशीर्वाद मेरो छोरी आइछ के पार्यो अप्ठेरो मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो ओइ मायाले मार्यो दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो हे छोड्देकी छ जिन्दगी भोरीलाई सोध्नुहोस् आफ्नै किचकिचे छोरीलाई मायाले मार्यो ए मायाले मार्यो दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो जिन्दगी भोरीलाई सोध्नुहोस् आफ्नै किचकिचे छोरीलाई मायाले मार्यो ए मायाले मार्यो दिल बिगार्यो त्यो झ्यालले पार्नु पिर पार्यो मायाले मार्यो दिल बिगार्यो त्यो झ्यालले पार्नु पिर पार्यो हे हे आधा रातमा आइकी थी उठेर ज्वाइ हजुरले जाड खाएर कुटेर मायाले मार्यो हे मायाले मार्यो दिल बिगार्यो त्यो झ्यालले पार्नु पिर पार्यो आइकी थी उठेर ज्वाइ हजुरले जाड खाएर कुटेर मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो झ्यालले पार्नु पिर पार्यो ए मायाले मार्यो दिल बिगार्यो त्यो झ्यालले पार्नु पिर पार्यो हे के भनेसि माइत आइरोइदिन्छे पालिस लाउने जुत्तालाई धोइदिन्छे मायाले मार्यो ए मायाले मार्यो दिल बिगार्यो त्यो झ्यालले पार्नु पिर पार्यो ए माइत आइरोइदिन्छे पालिस लाउने जुत्तालाई धोइदिन्छे मायाले मार्यो ए मायाले मार्यो दिल बिगार्यो त्यो झ्यालले पार्नु पिर पार्यो ओइ मायाले मार्यो दिल बिगार्यो त्यो झ्यालले पार्नु पिर पार्यो दोरीहरू धेरै छन् युट्युबमा हामी सबैको युट्युबमा गएर हेर्नुभयो भने पनि अरू दोरी भेटाउन सकिन्छ निकै नै राम्रो गीत गाउनुभयो होइन हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छ मैले रबिनजीलाई एउटा क्वेसन गर्न चाहेँ रबिनजीले चाहिँ खास एक्चुअली एकदम समसामयिकहरू गीतहरू गाउनुभएको छ होइन जुन निर्मला हत्याकाण्डको कुरादेखि लिएर निकै समसामयिकहरू यहाँको गीतहरू आएको छन् युट्युबमा होइन यहाँले चाहिँ समसामयिक गीतहरूलाई चुज गर्नुको कारण के छ त्यसको बारेमा अलिकति केही भनिदिनु न म चाहिँ कस्तो नि एउटा स्वभाव अहिले सानोदेखि नै जति बेला म एउटा कलाकार बन्ने उद्देश्य थियो या थिएन त्यति बेलादेखि नै अलिक सामाजिक थिएँ होइन सामाजिक विभेदहरू विरुद्ध सानैदेखि बोल्ने त्यो एउटा अलिक सामाजिक भावना थियो त्यो कारणले गर्दाखेरि मेरो आफ्नो स्वभावलाई चाहिँ आफ्नो गीत मार्फत पनि कतिपय कुराहरू देशमा घटिरहन्छ त्यो कुराहरू सही हुँदैन आफूलाई होइन त्यो कुराहरूलाई चाहिँ अब बोलेर भन्दा अथवा कति लेखेर भन्दा गीत मार्फत प्रस्तुत गर्दा चाहिँ अलिकति बढी सशक्त हुने हिजोका दिनहरूमा पनि नेपालमा धेरै परिवर्तनहरूमा गीत सङ्गीतले धेरै भूमिका निर्वाह गरेको छ होइन त्यसैले मैले चाहिँ निर्मला पन्त जो एकदमै अन्यायमा पर्नु भएको थियो उहाँको लागि चाहिँ गीत बनाएर गाएको थिएँ बलात्कारीलाई फाँसी दिनु पर्यो लगायतका एक लाइन जाओस् न एक लाइन त्यो चाहिँ दुईवटा भर्जन निकालेका थियौँ हामीले होइन पहिलो चाहिँ बलात्कारीलाई फाँसी दिनु पऱ्यो भन्ने पछि मेरो आत्माले शान्ति पाउनु पऱ्यो भन्ने होइन त्यो बलात्कारीलाई फाँसी दिनु पऱ्यो भने चाहिँ एक ठोक्का होइन
रावणले नि सीताजीलाई लागेको थियो हरेर राखेको थियो लङ्काभित्र सम्मान गरेर जुन देशमा पूजा गर्छौँ देवी मानी नारीलाई त्यही देशमा फुर्सा छैन बलात्कारीलाई यस्तो कुरा संविधानमा टाँसिदिनु पर्यो बलात्कारीलाई फाँसी दिनु पर्यो बलात्कारीलाई फाँसी दिनु पर्यो जस्तै कि यो चाहिँ मलाई कुनै उद्देश्य भन्दा नि आत्मसन्तुष्टि पनि हो गीत सङ्गीत हरेक एउटा व्यावसायिक हिसाबले मात्र नभइकन एउटा आत्मसन्तुष्टिको लागि पनि गाइन्छ होइन है त्यसैले शुद्ध एउटा आत्मसन्तुष्टि हो र चाहना त भइहाल्छ यो गीतले केही एउटा परिवर्तनका सङ्केतहरू लिएर आओस् भन्ने होइन तर आत्मसन्तुष्टिको लागि नै हो मैले गाएको निकै मर्माइक र समासमायिक रहेको छ होइन ओके हामीलाई समयले पनि बाई बाई भन्ने बेला आइसकेको छ होइन यहाँहरू चारैजना एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ हाम्रो सुत इन्टरटेनमेन्ट टिम नै र समय दिनुभयो थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद है सुत्र इन्टरटेनमेन्टलाई पनि यहाँसम्म आएर भलाकुसारी गर्ने माहौल चाहिँ मिलाइदिनु भयो यहाँहरूले मनमा लागेको कुराहरू चाहिँ पोख्ने माहौल मिलाइदिनु तर आफै आज त्यो भित्र उठाउन पाइयो एकदमै धेरै धन्यवाद छ यहाँहरूलाई।